आउँदा पहिला ढाल्ने फेरि हाल्दिन काब्बो भयो म। डे 25 आज फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा होइन। र हाम्रो यो के भन्छ तल स्विमिङ पुल खोल्ने डोजर चाहिँ आइसकेको छ। अनि थ्याङ्क्स टु सिद्धार्थ है, सिद्धार्थ दालाई भनेको थिएँ। अनि हाम्रो यहाँ केशव दा पनि आइसक्नु भएको छ। र पहिल्यैदेखि चिनेको भएकोले गर्दाखेरि चाहिँ उहाँलाई भनेको छौँ हामीले है। र स्वागत छ तपाईँहरूलाई अर्को भ्लगमा, डे 25 को भ्लगमा। र आजको चाहिँ हाम्रो काम चाहिँ मेन हुन्छ तपाईँको डोजरले स्विमिङ पुल खोल्ने होइन। र त्यहाँ गएर के कस्तो हुन्छ है हेरौँ। अनि आजको दिन चाहिँ एकदम पानी सानी पर्दैछ। स्टे ट्युन अन द भ्लग। अनि यहाँबाट चाहिँ अब बाटो खोलेर चाहिँ माथि स्विमिङ पुलको एरियासम्म पुग्छ होइन। सो स्टे ट्युन। अब यहाँ चाहिँ खोल्नु थालेको त कोसिस एउटा होइन हाम्रो। र आज चाहिँ मेन काम चाहिँ स्विमिङ पुल खोल्ने। र अब बाटोको चाहिँ एकदम प्रिपेयर हुँदैछ यहाँ चाहिँ। र भुपेन सरकोमा इस्कुस फलेको हेर्नुहोस्। आमामा सरलाई चाहिँ लामै लाग्छ यो पालि चाहिँ इस्कुस चाहिँ। गुदी आइसक्यो र पनि बेच्नु मन गर्दैन पर्यो। सबको अनुहार खुसी छ किन तलबाट डोजर छिर्ने मानेको थिएन। अघिसम्म चाहिँ अनुहार हेर्नु नसक्थ्यो भुपेन सरको दादाको हो। अब हेर है सुन है, 1 रुपियाँ जोडेर चाहिँ अब तेल लिएको होइन, आधी घन्टा त यस्तो मात्रै गर्छ नि हो। 1 मिनट चाहिँ अब डोजर के हो तेल जल्दैछ भनेर क्या तेल चल्दैछ ठिकै हो। र हामी अब 1 रुपियाँ पैसा आफ्नो मेहनतको पैसाले होइन 1 रुपियाँ लगाएर तेल लिएको अनि डोजरको पनि अब दिनुपर्छ होइन। सो दिनमा अब यदि काम सफल भएन र बाटो बनाउनै लाग्यो भने त अन्त हामीलाई त धेरै नोक्सान पर्छ। र पनि हाम्रो अब एउटा बेजोड कोसिस होइन, एउटा सच्चा मनले हामीले केही कुछ बनाउँछु भनेर सोचेको छौँ, त्यो कुराहरू सफल हुँदैछ होइन। र यसरी साँचो मनले चाहेको छ भने चाहिँ धेरै कुराहरू राम्रो हुन्छ होइन। र आधीसम्म खोलिसक्यो। अब यहाँदेखि यहाँ आएर त एरिया डल्लै अब यहाँ हेर्नुहोस् एङ्गल लागिसकेको छ। कत्रो चाहिँ हुन्छ स्विमिङ पुल ह्याम्मै खनाउने। र हाम्रो होमस्टे बनिँदैछ र उहाँको सबै होमस्टे बनाउनुको श्रेय चाहिँ यसरी हाम्रो मिस्त्रीज्यू होइन, कार्पेन्टरज्यू फुरी शेर्पा उहाँलाई नै श्रेय जान्छ। अनि सबै एकदम आफै खटेर पनि गरिदिन्छ होइन। के चाहिँ म त सक्दिनँ नि त सिमेन्ट ल्याउनु चाहिँ। मलाई चाहिँ सिमेन्ट ल्याउनु भनेको यहाँ हेर गाइस, यहाँ हेर न सिमेन्ट ल्याउनु म त सक्दिनँ। को जान्छ म सिमेन्ट ल्याउनु, म त हुँदैन सक्दैन सिमेन्ट ल्याउनु। चुपचाप बस्ने ल्याउँछ जस्तो लाग्दैछ हौ। कमान आउँदा यो यतिको बल जोस जाँगर छ हाम्रो केटाहरूमा। डोजर आएर चाहिँ एकदमै जोस देखाउँदैछ केटाहरू। अघिसम्म चाहिँ के हो भन्ने छोडिदिउँ ल। अयो हाम्रो लागि चाहिँ 1 केजी हो त। र डोजर चाहिँ स्थानमा स्विमिङ पुलको ठाउँमा आइसकेको। केटाहरू एकदम हर्षित। अनि फाइनली हामी चाहिँ अब यहाँ एकदम काम हुँदैछ डङ्काडङ, केही रोकेको छैन काम चाहिँ। र नाप्दैछ यहाँ हो हामी कसरी खोल्नुपर्ने के खोल्नुपर्ने। आमा लु जे होस् राम्रो होस् होइन आनन्द, दामी होस् होइन, राम्रो होस्। अनि हामीले सोचेको जस्तो चाहिँ पुगोस्।
र स्विमिङ पुलको स्थानमा आइसकेको डोजर। अनि अब चाहिँ यो खोल्छ होइन। र जसो तसो सुख दुःख ल्याए हाम्रो केशर दाले यहाँ एकदम प्रब्लम हुँदै भए पनि हिलो गाडीमा चढाउँदै भए पनि र यस्तो चाहिँ अब यहाँ चाहिँ खनेर चाहिँ एकदम काम हुने होइन। र आजदेखि चाहिँ डोजरको सुरु डे 24मा डोजरले स्विमिङ पहिला त रुख पार्ने खोज्दै मचन त आधी पुरै देख्दैछु। र इस्कुस जति सक्दो सरको अलिकति के अरे ड्यामेज पर्यो। अनि हामी त्यसको लागि हामी क्षमा याचना माग्छौँ हाम्रो भूपेन सरलाई। क्षमा याचना चाहन्छौँ होइन। अलिकति मचनमा धक्का पर्यो। अहिले हुनु पनि 24-27 रुपियाँको भाउ छ। र सर हृदयबाट हामी एल स्क्वायर एचको मेम्बर्सहरू चाहिँ तपाईँबाट क्षमा याचना माग्छौँ। ढुङ्गाले निकै टेन्स दिँदै गरेको च्याप्टो भएकोले गर्दाखेरि आउँदैन। पावर छ। मेरो अनुहार हेरेर तपाईँहरूलाई कस्तो लाग्दैछ? माया लाग्दो अनि हरेस लाग्दो किन भन्दाखेरि चाहिँ आज 3 बजिसक्यो र भर्खर खाना चाहिँ आइपुग्यो। अनि हाम्रो यी दुईजना एडी फाउन्डेसन र सागर फाउन्डेसन गएको हो। दुईजना त्यस्तो लोसे मान्छेहरू गएको थियो। अचम्मै बेइज्जत नगर भाइ थाहा छैन यो मासु चाहिँ आज एकदम लुटे परेर क्या काट्नु चाहिँ कति मुस्किल लाग्यो आज एकदमै साह्रो पर्दियो होइन। र खाइदिउँ अब खाना गाइस आऊ है साथी हो। र आजको पनि फेरि आज सुँगुरको मासु भात होइन र पाकिसकेको। अनि अब चाहिँ हामी खाइदिने र स्टे ट्युन। अनि यस्तै छ मासु नखाइ चाहिँ दिनेमा के हुँदैन गरिन्छौँ अनि खाइन्छौँ पनि स्टे ट्युन। हाल्दै भाइ सुँगुर अम्मै आलु हाल्दैन एउटा उयो ठुलो हाल्दैन एउटा चाहिँ। थ्याङ्क यू आनन्द। नखाउँ भन्छु साह्रै मिठो होइन। ब्रोइलर हाल्ने अब फेरि र ब्रोइलर भाउजूले पालन गरेको होइन। र अब होमस्टेको लागि ब्रोइलर लगाइ हुँदैछ। भुत्लै छैन रहेछ यिनीहरूको हो। आज तल होमस्टेको लागि चाहिँ अब घरबाटै ब्रोइलर लगिदिएको होइन। 1 किलो 600 ग्राम रहेछ र तल 300 रुपियाँ यहाँ पनि 300 रुपियाँ हो होइन भाउजू। हामीलाई उयो चाहिँ 100 ग्राम चाहिँ फाउन्डेसनमा दिएको होइन। 100 ग्राम चाहिँ फाउन्डेसन गरेको है केटा सुर्ता नगर। र आजको भ्लगमा स्वागत छ। आज घरदेखि सुरुवात गरेको अनि ब्रोइलर हातमा छ जिउँदै यसलाई तल लगेर काट्ने हो अनि खाने हो आज। सो स्टे ट्युन अन द भ्लग। आजको भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि आज पनि त्यो तपाईँको स्विमिङ पुलको एरिया सकेको छैन। त्यो एरिया खनाउँछ र सिधै अब तपाईँहरूसँग तल भेटौँ। ब्रोइलरले हगिदिन्छ है मुखमै। र डे 26को आज पनि सुरुवात यस्तो सुनौलो घामको साथ र आधी स्विमिङ पुल चाहिँ खनिसकेको होइन। र अब चाहिँ यो जग्गा चाहिँ एकदम सुनौलो हुँदै गरेको र दिन उक्रेको हेर्नुहोस्। अनि हाम्रो सर स्वागत छ तपाईँलाई फेरि पनि आज डे 26को भ्लगमा। यो टाइम आउने आज त म त एकदम आफ्नै टाइम लिएर आएको। थाहा थियो मलाई कोही आउँदैन भनेर। रवि उमाथि दादालाई फोन यहाँ चाहिँ काम हुँदैछ डोजर स्विमिङ पुल खोल्ने हो। बिहानदेखि लिएर कत्रो खनिसकेछ र एरिया पनि छ है। अब यो अलिकति एरिया छ ए हो र यसको छैन रहेछ। र आज चाहिँ यहाँतिर कटिङ सटिङ गरेर मजाको एउटा एरिया बनाएर चाहिँ ठुलो पार्किङ एरिया बनाएको होइन। र हाम्रो तेल पनि आइसक्यो र आजको यहाँ काम हुँदै गरेको अनि मजाको दिन भइरहेको छ। सो स्टे ट्युन। आजको भ्लगमा तपाईँहरूलाई सबैलाई स्वागत गर्दै के भन्छ भ्लगको अन्तसम्म बस्दिने त जेसीबी हियर एन्ड द स्विमिङ पुल।
सरी सर 24 रुपियाँ किलोको मचन अब तर झन् यता चाहिँ अलिक ज्यादा छैन है यता यस्तो यहीँ मलाई यहीँ चाहिँ अलिक बिगार लाग्यो नि यता त केही छैन कि त्यस्तो परेन कि यहाँ चाहिँ अलिक र यसले अलिकति चाहिँ अब मन दुख्ने काम चाहिँ यही भयो हो के भन्छ माटो अलिक ज्यादा पसी गएर चाहिँ मचनमा 24 रुपियाँ किलो हुँदा चाहिँ मन दुखेको 2 रुपियाँ किलो भए त के पनि हुँदैन मचन नयाँ फेरि स्विमिङ पुलको यत्रो एरिया खनिसकेर चाहिँ हामी अहिले बाटोको एरिया काम गर्दै गर्दै होइन र बाटो पनि हामीले चाहिँ बनाउँदै जाँदैछौँ एकैचोटि माथि आउने होइन एक्सपेन्सहरू चाहिँ कम्ती आओस् र यहाँ चाहिँ अब अलिकति उकालो हुँदैछ तर बाटो ठिकै हुने रहेछ होइन सो एउटा बाटो बनेको मजाले होइन चाहिँ केटाहरू सोचाइमा परिरहेको छ योपालि चाहिँ र भ्यू हेर्नुहोस् र स्विमिङ पुल खनिसक्यौँ हामीले होइन र आज चाहिँ फाइनली आधी काम कम्प्लिट अनि अब खेल्नु बाँकी छ पहिला चाहिँ हामी चाहिँ बजेट आउट अफ भएकोले गर्दा चाहिँ यहाँ जति पानी भरिन्छ त्यसमै हिलोमा खेल्ने र बाटो पनि बनिसक्यो अनि खानासानामा आज पनि मासु भात चाहिँ देखाउनु बिर्सेछु मैले होइन र गरिन्छौँ खाइन्छौँ होइन अनि यस्तै छ अब लागौँ उयो बोकौँ है खन्ती र जाउँ त अब लागेको है त गाइस स्टे ट्युन अब फेरि डे 27 को भ्लगतिर तपाईँहरूलाई स्वागत गरिन्छ होइन आज डे 26 को भ्लग अनि हाम्रो केटाहरूको खड्डा स्टे ट्युन लाखको हिसाब गर्दैछ केसियर नर्भस ठुल्ठुलो मान्छेहरू बसिरहेको छ हिसाब बुझाउनु पर्ने यहाँ नर्भस छ एकदम एउटै क्वेसन त्यस्तो देख्छु त म भन्न इक्जाममा म यो पद छोडिदिन्छु भन्छ अहिले अयो होइन रियाक्सन त हेब्यो